चुनावको फलाफल एकदमै रोचक रोमाञ्चक भन्यो होइन, मजा पनि आयो, मजा आयो, एकदम मजा आयो। यस्तो किसिमको हुन्छ नि प्रतिस्पर्धा दार्जिलिङमा हामीले देख्न पाएका थिएनौँ, पहिलोपल्ट यस्तो किसिमको प्रतिस्पर्धा भयो कि अन्तिम क्षणसम्म पनि हामीले यसले जित्छ भन्ने किसिमको अनुमान गर्न सकिरहेको थिएनौँ, लगभग त्यस्तो थियो। यसो त तपाईँले थाहा पाइसक्नु भयो, मनिन्द्र भुजेल सर एकदमै धेरै धेरै धन्यवाद छ, ठिक छ ल, ठिक छ। कमल रेग्मी दाजु पनि जोडिनु भएको रहेछ, बडो मजा आयो दाजुलाई देखेर, दाजुलाई स्वागत छ कार्यक्रममा। एकपल्ट सरस्वती तपाईँलाई जानकारी दिउँ, खरसाङमा के अरे बिबी बजगाईले म्यासिभ भोटले आफ्नो विजय प्राप्त गर्नुभयो, अनि कालेबुङमा रुदेन लेप्चाले, अनि खरसाङ दार्जिलिङमा निरज जिम्बाले, बिबी बजगाईले 65,625 भोट पाउनुभएको थियो, यता निरज जिम्बाले 67,161 भोट प्राप्त गर्नुभएको थियो, अनि यता रुदेन लेप्चाले 58,206 मत प्राप्त गर्नुभएको थियो। यसपालि एकदम भाजपाले कालेबुङमा रुदेन लेप्चालाई आछु आछु बनायो, बेसी भोट ले विजय प्राप्त गरेन रुदेन लेप्चाले। अडतिस सय सत्तर भोटले मात्रै, यो भनेको धेरै एकदमै कम्ती हो 38 सय, जबकि निरज जिम्बाले केशव राज पोखरेललाई 20,234 भोटले जितेको थियो, माने त्यति बढ्ता भोटले चाहिँ केशवलाई निरज जिम्बाले हरायो। यता खरसाङमा छिरिङ दाहालको मोट भोट थियो 48,746, त्यसमा बिबी बजगाईको 65,625 भोट जुन चाहिँ थियो त्यसलाई हामीले घटायौँ भने 16,879 भोट बेसी बिबी बजगाईले प्राप्त गरेको छ। यो भनेको एकदमै धेरै, 16,000 भनेको त धेरै हो, सबभन्दा बेसी निरज जिम्बाले केशव राजलाई 20,000 भोटको अन्तरमा पराजित गरेको छ। विमल खेमा तिनैवटा उम्मेदवार जोडे भन्यो भने विमल गुरुङ खेमाले यसपालि 98,190 भोट प्राप्त गरेको छ, पहाडको तिनवटा अच्छा, सिटीमा राम्रो कुरा हो यो होइन। अनि हामीले विनय तामाङहरूले कति भोट पायो मोठ तिनवटा सिटमा भनेर हामीले के अरे जान्न खोज्यौँ भने 153,879 भोट, मोठ भोट, विनय तामाङहरूको मोठ भोट, पहाडको तिनवटा सिटमा विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चाले प्राप्त गरेको भोट हो यो। यतापट्टि भाजपाले विमल खेमा र विनय खेमालाई जुन हिसाबले दार्जिलिङ र खरसाङमा हरायो, उनीहरूको मोठ भोट दार्जिलिङ खरसाङ अनि कालेबुङ गरेर 187,122 भोट जम्मा प्राप्त गरेको छ। दर्शक तपाईँलाई बताऊँ, भाजपाले प्राप्त गरेको यो मत भोट जुन चाहिँ छ 187,122 भोट जुन प्राप्त गरेको छ, यो केवल भाजपाको मात्रै भोट होइन, यो भोट भनेको गोरामुमाको, क्रामाक्पाको, त्यसपछि अरू कसको हुन्छ, गोर्खाल्यान्ड राष्ट्रिय निर्माण मोर्चा, गोरानिमोको, अनि गोर्खालिग पनि त छ, प्रताप खातीको, प्रताप खातीको पार्टीको अवस्था के छ त्यो बारे अहिले चर्चा नगरिहालौँ। माने एउटा कुरा चाहिँ के हो भने यो भाजपा आफैको भोट चाहिँ होइन, धेरै अरू गठबन्धित दलहरू मिलाएर प्राप्त गरेको भोट हो 187,122। त्यसमा हामीले हेऱ्यौँ भने विनय तामाङको खेमा मोर्चा गोजमोहन दुईको 1,53,879,879 भोट, अच्छा,
यो भनेको चाहिँ उनीहरूले पनि अरू अरू कसै दलहरूबाट प्राप्त गरे बट अरू कुनै पनि दलबाट प्राप्त गरेको छैन. जस्तै अब विनय तामाङले अगाडिबाट नै स्पष्ट भनिदिइहाल्नु भएको थियो कि हामी कुनै पार्टीको बैशाखी नटेकिकन यो चुनाव लड्छौँ भनेर. तर जब तृणमूल कङ्ग्रेसले विमल गुरुङपन्थी गोर्खा जनमुक्ति मोर्चालाई सघाउने घोषणा गर्यो, त्यसको बगावत गरेर नै तृणमूल कङ्ग्रेसको कतिवटा सेक्सन चाहिँ विनय तामाङप्रति गोर्खा जनमुक्ति मोर्चालाई सहयोग गर्ने उहाँहरूले घोषणा गरेकै हो. तर तृणमूल कङ्ग्रेसको पकेट भोटबाट कति पर्सेन्टेज भोट चाहिँ यता विनय तामाङ पन्थी गोर्खा जनमुक्ति मोर्चापट्टि स्विफ्ट भयो, अब त्यसको एक्ज्याक्ट क्यालकुलेसन चाहिँ सायद हामी अहिले दिन सक्दैनौँ. तर पनि तृणमूल काङ्ग्रेसको गढ भनेको मिरिक होइन, एलबी राईको समूह, उहाँ त जहिले पनि अब नगरपालिका चुनाव पनि जितेको हो. त्यो हिसाबले हामीले हेऱ्यौँ भने त्यो भोट त एलबी राईहरूको भोट त विमल गुरुङलाई गयो फेरि. मलाई मेरो क्यालकुलेसन चाहिँ त्यो छ, खरसाङमा चाहिँ सायद एलबी राईलाई मिरिकको जुन चाहिँ तृणमूल कङ्ग्रेसको जुन चाहिँ पकेट भोट छ, एलबी राईलाई त्यो पकेट भोटले चाहिँ धोका दिएन, पक्कै पनि त्यो भोट चाहिँ विमल विमल खेमापट्टि नै गयो भन्ने मेरो क्यालकुलेसन छ. कालिम्पोङमा त अब डिभाइड भएको स्पष्ट रूपमा हामीले देखिहाल्यौँ, हालाकि खरसाङमा पनि हामीले त्यो देखेको हौँ कि खरसाङको युथ तृणमूल कङ्ग्रेसले ओपनली प्रेस कन्फरेन्स गरेर अनित थापा विनय तामाङलाई सपोर्ट गर्ने समर्थन गर्ने घोषणा पनि गरिसकेको हो. दार्जिलिङमा पनि कमोबेस त्यो भयो, तर अधिकतर भोट चाहिँ सायद विमल खेमापट्टि नै गयो कि भन्ने चाहिँ मेरो क्यालकुलेसन. तर एउटा कुरा के छ भने तृणमूल काङ्ग्रेस आफैको भोट चाहिँ पहाडमा कति छ भन्ने कुरा चाहिँ अब कसैलाई पनि थाहा छैन, किनभने त्यो ठिक एक्ज्याक्ट फिगर हामी निकाल्छौँ. हामीले यसरी अन्दाजा चाहिँ लगाउन सक्छौँ दार्जिलिङमा कि विनय तामाङ जब बाई इलेक्सन लड्नु हुँदै थियो यो 2019 त्यति बेला उहाँले 43,000 आसपासमा भोट पाउनु भएको हो. अहिले केशवराज पोखरेलको भोट हेऱ्यौँ भने 46,927 भोट छ. भोट अलिकति ज्यादा बढोत्तरी भएको छ विनय तामाङ पन्थी गोर्खा जनमुक्ति मोर्चाको दार्जिलिङमा. विनय तामाङले त्यति बेला चाहिँ तृणमूल कङ्ग्रेसको सपोर्टमा चुनाव लडेका हुन्. त्यसरी हेर्दाखेरि चाहिँ दार्जिलिङमा चाहिँ सायद त्यत्रो ठुलो सेक्सन त्यत्रो ठुलो चङ्क तृणमूल कङ्ग्रेसको डिसिसिभ फ्याक्टर हुने खालके एउटा सेक्सन चाहिँ छैन कि भन्ने मलाई लाग्यो. अनि मैले कसरी पनि क्यालकुलेट गरिरहेको थिएँ भने एउटा मनमा चाहिँ मलाई के थियो भन्दाखेरि चाहिँ फाइट चाहिँ सायद दार्जिलिङ, अब यो दार्जिलिङ र कर्सियङको जुन चाहिँ रिजल्ट आयो यस बारेमा किन आयो भन्ने बारेमा त हामी विश्लेषण गर्छौँ गर्छौँ. यो फाइट चाहिँ अब सायद विनय तामाङ पन्थी गोर्खा जनमुक्ति मोर्चा र विमल गुरुङपन्थी गोर्खा जनमुक्ति मोर्चाको बिचमा हुन्छ कि भनेर मैले अड्कल गरिरहेको थिएँ. त्यति बेला चाहिँ सायद विनय तामाङले चाहिँ म कसैको बैशाखी नटेकिकन चुनाव लड्छु भन्ने घोषणाको लागि कतै रिग्रेट त गर्नुहुन्न के बादमा गएर भन्ने मलाई महसुस भइरहेको थियो. तर विनय तामाङ पन्थी गोर्खा जनमुक्ति मोर्चामा तृणमूल कङ्ग्रेसको फुल सपोर्ट नै आएको भए पनि सायद खरसाङ र दार्जिलिङलाई चाहिँ विनय तामाङले बचाउन सक्थेनन् भन्ने हिसाब. चुनाव नै जित्नकै लागि हो भने चाहिँ त्यो चुनाव जित्नको लागि हो भने चाहिँ विनय तामाङले अवश्य पनि रिग्रेट गर्नुपर्ने स्थिति हुन्छ त्यो. तर जुन किसिमले अरूको बैशाखी नटिकन आफै चुनाव लड्छु भनेर जुन चाहिँ घोषणा गर्यो, जुन चाहिँ हिम्मत देखायो, त्यसले चाहिँ एक प्रकारको हामी पहाडमा कति रहेछौँ त, हाम्रो मोट भोट चाहिँ कति रहेछ, हामीलाई मन पराउने कति रहेछ भन्ने कुरा पनि यो हिसाबले हेर्दाखेरि चाहिँ अब 153,879 भोट पाउनु भनेको यस प्योर उनीहरूको आफ्नो पकेटको भोट भयो पक्का होइन. जबकि भाजपाले पाएको 187,122 भोट चाहिँ जुन चाहिँ छ त्यो चाहिँ विभिन्न दलहरू मिलेर होइन, क्रामाक्पा मिलेर, गोरामु मिलेर, अरू दलहरू मिलेर, साइलेन्ट भोटर्स मिलेर यति मिलेर पाएको हो. भनेपछि यो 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 रेसियोलाई हामीले के लायौँ भने विनय तामाङहरूले भोट पर्याप्त मात्रामा पाएकै हो 2019 तुलनामा. अब यहाँनिर हामीले सोचेका थियौँ जुन हिसाबले 2019 विनय तामाङहरूलाई जुन गद्दारीको दाग लाग्यो त्यो हिसाबले जुन एउटा समाजमा भोटर्समा जुन मेसेज गयो त्यसको इम्प्याक्ट पनि चुनावमा देखा पर्यो होइन. 2019 त्यो चुनावमा देखा पर्यो. विमल गुरुङ ममता ब्यानर्जीसँग मिलेर आइसकेपछि विनय तामाङहरूको जस्तै खालको रिजल्ट हुन्छ कि भन्ने खालको एक प्रकारको भनाइ थियो. तर यहाँ आज हामीले हेर्दाखेरि विमल गुरुङहरू कति रहेछ त पहाडमा त्यो कुरा पनि प्रमाणित भयो. विमल गुरुङहरूले मोट भोट पाएको भनेको 98,190 भनेको 98,000
आफ्नो समर्थक अहिले पनि विमल गुरुङहरूसँग आफूसँग छ, यसको मतलब त त्यही हो होइन? त्यसकै हिसाबमा हो भने दार्जिलिङ र खरसाङमा भाजपाले चुनाव जित्यो, धेरै म्यासिभ हिसाबले जितेको छ। निरजिम्बाले 20,234 भोट बढ्ता पाएर जितेको छ। यता के अरे हाम्रो बिबी बजगाईले 16,879 भोट बढ्ता पाएर जितेको छ। कालिम्पोङमै पनि भाजपा हारे पनि एउटा दरो उपस्थिति छ भन्ने सङ्केत चाहिँ शुभ प्रधानले पाएको भोटमा देखियो। त्यो 3,870 भोट मात्रै बेसी रुदेन सुब्बाले प्राप्त गरेको हेर्दाखेरि होइन, यो भनेको त धेरै होइन, अलिकति चलखेल गरेको भए भाजपाले कालेबुङको सिट पनि हत्याउन सक्थेछ भन्ने खालको अनुमान हामीले गरिरहेको छ। धेरै पत्रकार साथीहरूले यहाँ शुभ प्रधान जो भाजपाको प्रत्याशी हुनुहुन्थ्यो उहाँलाई कालिम्पोङको चाणक्य हो भनेर भन्नुहुन्थ्यो। 2016 जुन चाहिँ डाक्टर हर्कबहादुर छेत्री र सरिता राईको बिचमा एकदमै क्लोज कन्टेस्ट भइरहेको थियो, त्यति बेला चाहिँ एउटा डिसिसिभ रोल खेल्ने मान्छे चाहिँ शुभ प्रधान हो गोर्खा जनमुक्ति मोर्चा एकको लागि भन्ने अन्दाजा थियो साथीहरूको। र त्यस हिसाबले हेर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि शुभ प्रधानले भाजपा जोइन गरेको भनेको भाजपाले उत्तर बङ्गालको लागि पहाडको 3 विधानसभा क्षेत्रको लागि उम्मेदवार घोषणा गर्नुभन्दा 4 अगाडि मात्र, सायद 1-1.5 महिना अगाडि उहाँले भाजपा जोइन गर्नुभएको भए सायद यो कालिम्पोङलाई पनि टर्न गर्न सक्नुहुन्थ्यो भन्ने मेरो यो फ्याक्टर के बन्यो होला। जस्तै कालेबुङ सेक्सनको क्रामकपा किशोर प्रधानको खेमा क्रामकपाले सपोर्ट गरेन भाजपालाई, त्यो पनि फ्याक्टर भयो। त्यो एउटा फ्याक्टर भयो किनकि 2016 हामीले 2016 क्रामकपाले चुनाव लड्दाखेरि कति भोट पायो कालिम्पोङबाट त्यो पनि एनालाइज गर्नुपर्ने हुन्छ। त्यो उहाँहरूको पकेट भोट हो, 4,000-5,000 समथिङ कति हो, इन बिट्विन त्यति नै हो। हामीले फेरि एकपल्ट यो डेटालाई हेर्नुपर्ने हुन्छ। त्यही त्यति नै भोट नै त चाहिएको थियो भाजपालाई चुनाव जित्नको लागि। अर्को कुरा के भयो भन्दाखेरि शुभ प्रधानको एकदमै त्यो कम समयमा भाजपामा जोइनिङ भएको कारणले गर्दाखेरि अब जस्तै अब गठबन्धन दलहरू नै पनि जस्तै गोरामुमा मैले एउटा स्टेटस देख्दै थिएँ एकजना अननाउन मान्छेको, कालिम्पोङकै मान्छे हुनुपर्छ सायद उहाँ गोरामुमोको, शुभ प्रधानले पनि चुनाव जित्ने हो तर गोरामुमोको कालिम्पोङको समर्थकहरूलाई उहाँले राम्रोसँगले विश्वासमा लिएर काम गर्न सकेनन् भन्ने किसिमको सङ्केत आइरहेको थियो। हुनसक्छ त्यो सत्य हो कि शुभ प्रधानको उम्मेद्वार घोषणा हुँदाखेरि जुन भाजपाभित्र भित्रको एउटा द्वन्द्व देखा पर्यो, त्यो द्वन्द्व पनि अलिकति फ्याक्टर गर्ने फ्याक्टर हो कि भन्ने लागिरहेछ। मोटामोटी त्यही क्रामकपा उनीहरू बिचको द्वन्द्व र गोरामुमोलाई ठिकसँगले संयोजन गर्न नसकेको कारणले, हातेमाल गर्न नसकेको कारणले शुभ प्रधान हार्यो भने अच्छा एउटा कुरो चाहिँ एकदमै खरसाङ अलिकति अब धेरै चिज आयो। जस्तै यो त्यो त अनित थापाको गढ हो, अनित थापाले धेरै काम गरेको छ, उसको एउटा वर्चस्व बनेको छ भन्ने किसिमको चुनावभन्दा अगाडिसम्म त्यो खालको कुरा थियो। तर जुन किसिमको रिजल्ट आयो त्यसले खरसाङले अनित थापालाई इन्कार गरेको हो भन्ने खालको साबित हुन्छ। म यो कुरा चाहिँ भन्नै चाहन्छु कि यो विनय तामाङले अहिले यो लाइभ प्रसारण हेरिरहनु भएको छ भने आइएम सरी, तर म स्पष्ट रूपमा भन्छु मैले जे बुझेको छु गोर्खा जनमुक्ति मोर्चा 2 कि गोर्खा जनमुक्ति मोर्चामा अहिले सबभन्दा प्रभावशाली नेता को छ भन्यो भने म आँखा चिम्म गरेर भनिदिन्छु कि अनित थापा सबभन्दा प्रभावशाली नेता हो। एउटा राजनैतिक छवि बनाउँदै गरेको स्थितिमा छ अहिले अनित थापाको त्यो पोलिटिकल करियर होइन। अनि अब अनित थापा जो सबभन्दा प्रभावशाली नेता गोर्खा जनमुक्ति मोर्चा 2 उहाँको गढ भनिसकेपछि बार बार हामी पत्रकारहरू पनि यसरी कालिम्पोङमा भेटघाट हुँदाखेरि या त बाहिरकै राजनैतिक विशेषज्ञहरूलाई पनि अब कसरी हेरिराख्नु भएको छ खरसाङलाई भन्दाखेरि अब अनित थापाको गढ हो, अनित थापाले छवि बनाइराखेको छ लगातार, त्यसरी हेर्दाखेरि चाहिँ अब यो पक्का पनि खरसाङ चाहिँ यो अनित थापाकै पक्षमा जान्छ भन्ने सङ्केत उहाँहरूले लगातार दिइराख्नु भएको थियो र मैले धारणा पनि लगभग त्यही किसिमको बनाइसकेको थिएँ। तर आजको जुन चाहिँ त्यो रिजल्ट छ अब फर्स्ट राउन्डदेखि नै बिपी बजगाईले अब लगातार लिड बनाइराख्नु भयो। त्यसमा अब सुरुमा चाहिँ मैले कसरी एनालाइज गर्दै थिएँ भने जस्तो कमेन्ट्री दिँदै जाँदै थिएँ म
लगातार कमेन्ट्री दिँदै जाँदाखेरि चाहिँ मलाई लागेको थियो कि सोनादा बेल्टबाट सायद यो रिजल्ट आइराखेको हुनुपर्छ, किनभने त्यो यो सिपिआरएमको स्ट्रङ होल्ड एरिया हो, जिएनएलएफको पनि स्ट्रङ प्रेजेन्स छ, तल पानीघट्टातिरको हो कि भन्ने पनि मलाई लाग्यो, त्यहाँ पनि जिएनएलएफको स्ट्रङ प्रेजेन्स, तर सुरुको राउन्डदेखि ल्याएर अन्तिम राउन्डसम्म पनि उहाँले त्यो व्यापक लिड बनाइराख्नु भयो, जति त्यो अगाडि राउन्डको काउन्टिङ हुँदै गयो म त्यति जति त्यसलाई दर्शकहरूको अगाडि बताउँदै जाँदै थिएँ, अपडेट दिँदै जाँदै थिएँ, मैले मेरो नजर चाहिँ छिरिङ दाहाल र बिपी बजगाईको बिचमा चाहिँ मार्जिन चाहिँ कति छ भनेर मैले त्यसलाई एनालाइज गरिरहेको थिएँ, त्यो मार्जिन चाहिँ हरेक राउन्डमा अगाडि बढ्दै गयो, अनि जनताले खरसाङको जनताले बिपी बजगाईलाई जुन तरिकाको विश्वास देखाए त्यो चाहिँ साँच्चै हेर्ने लायक छ, एउटा अनएक्सपेक्टेड पनि हो, सायद म मात्र होइन तपाईँ मात्र होइन यहाँ हामीसँग जोडिने तमाम दर्शकहरू पनि यो जुन चाहिँ खरसाङको आजको रिजल्ट छ त्यो हेरेर सायद छक्क परिराख्नु भएको, नसोचेको रिजल्ट आयो, नसोचेको खरसाङमा प्रेडिक्ट गर्नु नसक्ने होइन यस्तो हुन्छ खालको स्थिति थिएन। भाजपाले जुन किसिम बिबी बजगाईले जुन किसिमको मत प्राप्त गरे खरसाङबाट त्यसको पछिल्लो के हुनसक्छ, के हुनसक्छ, कारण के हुनसक्छ? यो चाहिँ म चाहिँ क्युमुलेटिभ हिसाबले यसलाई चाहिँ दार्जिलिङ र खरसाङलाई एकै ठाउँ राखेर लगभग एकै ठाउँ राखेर अहिले विश्लेषण गर्ने परिस्थितिमा छु। दार्जिलिङको पनि अर्ली ट्रेन्ड्स तपाईँले हेर्दै जानुभयो भने रिम्बिक बेल्टदेखि मतगणनाको सुरुवात भयो, त्यस पछाडि सिफ्ट भएर रेलिङ कैजले समष्टितिर आयो, बिजनबारी समष्टि, यो बस्ती एरियाहरूको मतगणना हुँदै गर्दाखेरि केशवराज पोखरेलले आफ्नो लिड बनाइराख्नु भएको थियो है, बस्तीको मान्छेहरूले केशवराज पोखरेललाई विश्वास दिलाए, तर फाइनली गएर जब बजार सेक्सन, दार्जिलिङ बजार सेक्सन र चिया बगानको बेल्ट टी बेल्टपट्टि गयो, त्यहाँनिर आएपछि चाहिँ केशवराज पोखरेल चाहिँ त्यहाँनिर खस्किनु थालेको हो। खरसाङ यो कन्स्टिट्युएन्सीमा पनि यो टी बेल्ट एकदमै ठुलो छ, त्यसमा दुई तिनवटा कुरा चाहिँ एकदम ठुलो फ्याक्टर हुनसक्छ कि भन्ने लाग्छ। नम्बर वान कुरा चामल राजनीति, कोभिडको टाइममा जुन चाहिँ त्यो त यहाँनिर एकजना कसैले यहाँ कमेन्ट गरिराख्नु भएको पनि मैले देखेको थिएँ कि अलुवा चामल फ्याक्टर हो यो भन्ने कुरा उहाँले गरिराख्नु भएको थियो, झन्डै झन्डै मलाई हो कि जस्तो लाग्यो त्यो नम्बर वान कुरा। नम्बर टू कुरा चाहिँ यो 350 रुपियाँ डेली वेज हुने भाजपाको जुन चाहिँ मेनिफेस्टोमा सङ्कल्प पत्रमा जुन चाहिँ थियो त्यसले एकदमै प्रभावकारी किसिमले भाजपाको पक्षमा टी बेल्टका मान्छेहरूले भोट हाले कि भन्ने मलाई लागेको छ। नम्बर थ्री कुरा चाहिँ मैले यसलाई कसरी एनालाइज गरेँ भन्दाखेरि चाहिँ अब भाजपाको चुनाव प्रचार यसपालिको गोरामुमो भाजपा क्रामाक्पाको जुन चाहिँ चुनाव प्रचार छ त्यसलाई मजाले एकदम गहिरोसँगले तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भने उहाँहरूको पोलिटिकल लाइन एउटै थियो, राज्यमा यसपल्ट भाजपाको सरकार बनिने तय छ, त्यसै कारणले गर्दाखेरि तृणमूलको गठबन्धन दलहरूलाई भोट हाल्नु चाहिँ हाम्रो एउटा नाकामी हुनेछ होइन, त्यो कुनै भन्ने हिसाबले प्रचार गरेको कारणले गर्दाखेरि चाहिँ सायद साइलेन्ट भोटर्सहरूमा पनि साइलेन्ट भोटर्सहरूमा पनि त्यसको व्यापक असर पर्यो कि भन्ने मलाई लाग्यो। अर्को चाहिँ के हो भने जुन किसिमको बङ्गालमा बङ्गाल चुनाउलाई फोकस गरेर नेसनल मिडिया जो चाहिँ भाजपाको पक्षमा अलिकति बेसी वकालत गर्छ त्यस्तो च्यानलहरू पाहाडमा हुन त नेसनल मिडिया नेसनल पोलिटिक्स र राज्यको पोलिटिक्स त्यति साह्रो बेसी ध्यान लगाएर हेर्ने परम्परा थिएन योभन्दा अघि, तर यसपालि जुन भाजपाको ठुला ठुला लिडरहरू जुन हिसाबले आयो अनि बङ्गालमा मात्रै होइन पहाड पनि छिर्यो होइन त्यो हिसाबले गर्दा फोकस नेसनल मिडियामा उनीहरूको रात दिन चल्ने बहस होइन जम्मै कुराले हेर्दाखेरि त्यसको पनि प्रभाव पर्यो कि भन्ने खालको अवश्य पर्यो। म च्यानलको नामै लिएर त भन्दिनँ तर जुन च्यानल चाहिँ अब पहाडको मान्छेहरूले रुचाउने नेसनल टेलिभिजनको च्यानलहरू छ त्यो च्यानलहरू चाहिँ अब एकदमै स्पष्ट हिसाबले बाहिरबाट नै क्लियरली भारतीय जनता पार्टीको पक्षमा वकालत गर्ने च्यानलहरू छ। त्यो च्यानलहरूले के काम गर्यो भने चुनाव आउनुभन्दा अगाडि 6 महिना 7 महिना अगाडिदेखि नै राज्यमा तृणमूल कङ्ग्रेसको सरकार बनिने मोटामोटी तय छ भन्ने किसिमको धारणा मान्छेमा तयार गर्यो
अनि त्यो त्यो परिवर्तनको नारा जुन आयो परिवर्तन चाहिँ साँच्चै नै हुने नै हो अनि भाजपाको सरकार आयो भने किन तृणमूललाई भोट दिनु किन तृणमूलको नजिकमा निकटमा रहेको दलहरूलाई भोट दिनु सिधै भाजपालाई भोट दिउँ भन्ने हिसाबको मानसिकता पनि बनायो कि भन्ने त्यो एक हिसाबले हेर्दाखेरि त्यो च्यानलहरूले जुन चाहिँ किसिमको धारणा मान्छेमा तयार गर्ने काम गर्यो त्यसको एउटा लजिकल बेसिस पनि थियो 2019 भारतीय जनता पार्टीले राज्यमा 18 सिट जितेको लोकसभा सिट जितेको र भाजपाको जुन चाहिँ भोट पर्सेन्टेज छ त्यो भोट पर्सेन्टेज हेर्दाखेरि नियर अबाउट 40% भोट पर्सेन्टेज पाएको थियो र लोकसभा चुनावको परिणामलाई यदि विधानसभा सिटमा कन्वर्ट यदि गर्नु भने 137 सिटमा चाहिँ भारतीय जनता पार्टीले लिड गरिरहेको थियो त्यति बेला त्यसरी हेर्दाखेरि त्यो क्यालकुलेसन लाई यदि हेर्दाखेरि चाहिँ अब भारतीय जनता पार्टीको यसचोटि राज्यमा आउने सङ्केत पनि धेरै देखिएको हो तर मैले योभन्दा अगाडिको विश्लेषणहरूमा पनि बार बार भनेको यो कुरामा चाहिँ सायद म राइट भएँ जस्तो लाग्छ कि भारतीय जनता पार्टीको लोकसभा चुनावको परिणाम र विधानसभा चुनावको परिणाममा यदि हामीले अरू यो अरू राज्यहरूमा पनि हेऱ्यौँ भने भोट स्विङ भोट पर्सेन्टेजमा डरलाग्दो स्विङ आएको छ दिल्लीमा आयो अरू कतिवटा राज्यहरूमा आयो ठिक अब यसको एक्ज्याक्ट फिगर कति पर्सेन्ट ड्रप भयो भाजपाको भोट 2019 चुनावमा चुनावको कम्पेरिजनमा 2021 त्यसको एक्ज्याक्ट फिगर त अब अहिले हामीसँग आइहालेको छैन हामी त्यसलाई हेर्छौँ तर पक्कै पनि धेरै पर्सेन्टेज धेरै मार्जिन चाहिँ कम्ती भएको छ भन्ने मलाई बङ्गालमा भाजपाको सरकार आउँछ भनेर भोट यदि हालेको हो भने यसपालि उनीहरू झुकिए एकदमै नराम्रो तरिकाले झुकिए यो निरज जिम्बासँग अन्तर्वार्ता गर्दाखेरिको मेरो अनुभव छ दार्जिलिङमा केही महिना अगाडि राज्यमा तृणमूल कङ्ग्रेसको सरकार भएको कारणले गर्दाखेरि चाहिँ मलाई ठिकसँगले काम गर्ने स्पेस दिएन भनेर उहाँले भन्नुभएको थियो लगभग अब त्यही स्थिति पहाडको लागि अब भनिरहेको छ भाजपाले आफ्नो मेनिफेस्टोमा जे कुरै लेखेको भए पनि विधानसभा चुनाउलाई जिताएर पठाउँदाखेरि त्यो पारित हुने भन्ने कुरा त होइन किनभने गोर्खाहरूको जुन चाहिँ मुद्दा थियो त्यो मुद्दा विधानसभा चुनाउसँगको सरकार नराख्ने खालको मुद्दा थियो पश्चिम बङ्गाल सरकारसँग सरकार नराख्ने खालको मुद्दा थियो 11 जनजाति पनि पश्चिम बङ्गाल सरकार पश्चिम बङ्गाल राज्यदेखिको बाहिरको कुरा भइहाल्यो सरकारदेखि बाहिरको कुरा भइहाल्यो जनजातिको कुरा अनि पिपिएसको कुरा पनि त्यही होइन अलरेडी त्यसको लागि 2019 पहाडका जनताले राजु विष्टलाई मत दिएर जिताइसकेकै हो त्यही मुद्दाको लागि यसपालि फेरि जिताएर पठाउनु भन्ने खालको क्यालकुलेसन चाहिँ हो त्यो त एकदम गलत क्यालकुलेसनै हो खासमा होइन किनभने विधानसभा चुनाव भनेको विकासको चुनाव नै हो तर जुन किसिमको भाजपाको प्रचार प्रसार अनि भाजपाको निकटवर्ती सङ्घ संस्थाहरू जस्तै आरएसएसदेखि लिएर अरू संस्थाहरूले इन्टर्नल गरेको काम होइन अनि जुन चामलको एउटा अफवाह जस्तो चामल मोदी सरकारले नै दिएको चामल भन्ने किसिमको एकजना जुन मानसिकता हाम्रो जनताको साइकोलोजीमा पऱ्यो मनोविज्ञानमा आयो त्यो पनि धेरै कुराहरू फ्याक्टर भयो जुन दार्जिलिङ र खरसाङको जुन चाहिँ रिजल्ट आयो त्यसमा मलाई सिरियसली यो कुरा चाहिँ लागेको यहाँ त्रिश्वर त्रिसा तामाङले भन्नुभएको छ कि कोभिड फन्डको मिसयुज इज द कि फ्याक्टर भन्नुहुन्छ मिसयुज त अब हामी भनिहाल्न मिल्दैन तर यो मतलब मैले यो जुन चाहिँ कोरोना रिलिफ फन्ड छ यसलाई लिएर मेरो एनालाइसिस चाहिँ के छ भन्दाखेरि चाहिँ अनित थापाले यो जुन चाहिँ काम सुरु गरेका थिए कोभिड 19 सुरुवात हुँदाखेरि कोभिड रिलिफ फन्ड केही समय अगाडि चुनावको 2-3 अगाडि हामीले एउटा अपडेट पनि पायौँ कि दार्जिलिङमा यसको लागि मिटिङ बसियो होइन मिटिङ बसिएपछि कोभिड फन्डलाई कसरी युटिलाइज गर्ने भनेर धेरैवटा पार्टीको रिप्रेजेन्टेटिभहरूलाई पनि त्यहाँ बोलाइएको थियो तर निष्कर्षमा आउन सकेन जिटिएले त्यसलाई डबल चाहिँ गर्यो तर त्यसलाई अब राइट टाइममा यदि विनय अनितले कमान बगानको पक्षमा यदि त्यो फन्डलाई युटिलाइज गरेको भए अहिले भाजपाको पक्षमा भोट हाल्ने कमान बेल्टको मान्छेहरूको मन परिवर्तन हुन्थ्यो कि केही हदसम्म रणनीतिक हिसाबले फन्डलाई चुनाउलाई फाइदा लिनुको लागि यदि प्रयोग गरेको भए डेफिनेटली त्यो रणनीतिक हिसाबले असर पर्छ होला तर किन अब मणिकापाले त्यो काम गर्नु गरेको छैन होइन लगभग हामीले धेरै कुरा गऱ्यौँ जस्तो पहाडको बारेमा कि भाजपाको के जित्नुको कारण पछिल्लोतिर के होला होइन अनि विमल गुरुङको जुन किसिमको
आयो नि धेरै प्रिडिक्सनहरु आइरहेको थियो कि दार्जिलिङमा त बिमलको पक्कड राम्रो छ, बिमलले जित्छ होइन, एकदमै यस्तो पाराले हार्यो कि मान्छेले अपेक्षा पनि माने सिनमै आएन, खालि प्रतिस्पर्धा भाजपा र विनय तामाङ खेमा म दुई र भाजपा बिचको टक्कर आयो होइन, अनि बिमल गुरुङ त त्यो टक्करभित्र अब सिनमा पनि आएन, यो के कारणले यस्तो भयो? म अब अहिले त अब सायद सार्वजनिक रूपमा नै भन्नु मिल्छ कि मेरो क्यालकुलेसन चाहिँ के थियो यो चुनावको लिएर हामी बार बार कुरा गर्थ्यौँ कि बिमल गुरुङ चाहिँ अहिलेसम्म पनि पहाडमा फ्याक्टर हो भन्ने पक्षमा म थिएँ। जस्तै अब कालिम्पोङमा त मैले प्रायः प्रायः बिमल खेमाका उम्मेदवार डाक्टर आरबी भुजेल आउट अफ सिन नै देखेको थिएँ, यो कुरा मैले भन्नुपर्छ। यहाँ मैले रुदेन सादा लेप्चा अनि शुभ प्रधानको बिचमा नै कन्टेस्ट हुने भनेर देखेको थिएँ, लगभग लगभग त्यही भयो। तर दार्जिलिङ र खरसाङलाई लिएर मेरो जुन चाहिँ प्रेडिक्सन थियो त्यो प्रेडिक्सन चाहिँ बिमल गुरुङले टोटली फेल गरिदिए। मलाई चाहिँ धेरै नजिक जित या जितको एकदमै नजिक करिब चाहिँ दार्जिलिङ र खरसाङमा चाहिँ बिमल गुरुङ आइपुग्छन् कि भन्ने किसिमको त्यो एउटा मैले धारणा जुन पपुलारिटी थियो त्यो हिसाबले जुन जनसमर्थन थियो होइन 2019 यो 21 को चुनावभन्दा अगाडि अथवा बिमल गुरुङ पहाड के अरे फर्किनुभन्दा अगाडि त्यही हिसाबको हो भने चाहिँ बिमल गुरुङले जित्ने नै हो। तर ममता ब्यानर्जीसँग हात मिलाएर आइसकेपछि बिमल खेमामा रहनेहरूले पनि बिमल खेमालाई भोट दियो के त भन्ने किसिमको शङ्का पनि पैदा सायद त्यो भोट चाहिँ बिमल खेमाको भोट चाहिँ भाजपापट्टि स्विङ भएको हुनसक्छ यो रिजल्टले आज त्यो किनभने उहाँ बिमल खेमाको राम्रो राम्रो नेताहरू जति जम्मै होइन अन्त भाजपासित मिलेर उता गएको हिसाबले पनि उनीहरूसँग रहेका फेरि फेरिमा रहेका आफ्ना साथी सङ्गी होइन आफ्नो माने समर्थकहरू समेत पनि भाजपामा जान सक्छ भन्ने किसिमको अनुमान पनि हामी लगाउन चाहिँ सक्छौँ। यो त यो कुरा त स्पष्ट छ कि बिमल गुरुङले 21 अक्टोबर 2020 दिन जसै तृणमूल कङ्ग्रेसलाई तृणमूल कङ्ग्रेससँग गठबन्धन गरेर पहाड फर्किने घोषणा गरे त्यति बेलैदेखि हामीले भारतीय जनता पार्टीलाई त्यति बेलासम्म दार्जिलिङमा कन्टेस्टमा देखेकै थिएनौँ। त्यति बेलासम्म हामीले त्यो अनुमानसम्म पनि लाउन सक्थेनौँ कि भारतीय जनता पार्टी चाहिँ आज आएर चाहिँ पहाडको 3 सिटमध्ये 2 सिट चाहिँ जित्न सक्षम गर्छ भन्ने। तर पछि हामीले जस्तो चिजहरू अनफोल्ड हुँदै गयो, मैले एउटा बिमल गुरुङको राजनैतिक अवसान भनेर त्यति बेला एउटा आर्टिकल नै पनि लेखेको थिएँ, त्यहाँनिर भाजपालाई सन्दर्भमा नै राखेको थिइनँ मैले। तर पछि आएर चाहिँ कस्तो स्थिति बन्यो भन्दाखेरि चाहिँ भारतीय जनता पार्टी 2009 आजसम्म पहाडमा एउटा उपस्थिति दिइराखेको छ, तर भारतीय जनता पार्टीको उपस्थिति कस्तो किसिमको हो आजसम्मको त्यसलाई हेर्नुपर्ने हुन्छ। भारतीय जनता पार्टीले आफ्नो अर्गनाइजेसनल स्ट्रक्चर पहाडमा शून्य प्राय छ, कालिम्पोङको कतिवटा बेल्ट आरएसएस बेल्ट छ, आरएसएसले कति काम गरेको छ साङ्गठनिक हिसाबमा त भाजपा त दुर्बलै छ, तर बिमल गुरुङको जुन चाहिँ त्यो तृणमूल कङ्ग्रेसलाई जुन चाहिँ समर्थन छ नि त्यसले चाहिँ भाजपालाई चाहिँ अहिलेसम्म चाहिँ बैशाखी टेकेर हिँडिरहेको, तर अब चाहिँ बिमल गुरुङको त्यो तृणमूल कङ्ग्रेससँग गठबन्धनले नै भाजपालाई चाहिँ जमिन दियो, आफ्नो खुट्टामा उभिने जमिन दियो, त्यसलाई भाजपाको यो जुन चाहिँ विजय छ जुन चाहिँ जित छ त्यसमा काहीँ न काहीँ बिमल गुरुङ फ्याक्टर छ, धेरै ठुलो फ्याक्टर छ, थुप्रो कुराहरूमा छ होइन, एक त उहाँकै आफ्नै समर्थकहरूले पनि त्यहाँ देखै हुनसक्छ, अर्को जुन 19 साइलेन्ट भोटर्स जुन कमाएको थियो बिमल गुरुङले 19 त्यो साइलेन्ट भोटर्स पनि यता भारतीय जनता पार्टीमै गयो भन्ने हिसाबले अनुमान लगाउन सक्छौँ, किनभने त्यतिखेर जुन किसिमको प्रचार प्रसार थियो भाजपाको भाजपालाई लिएर गाउँ बस्तीमा जुन हिसाबले भाजपाको कमलको फुल आँटा चामल इत्यादिको जुन हिसाबले प्रचार प्रसार गरिएको थियो त्यो ब्याक गर्न सकेन बिमल गुरुङहरूले अहिले होइन, त्यो मान्छेको मनमा बसेको थियो, कमलको फुल पनि बसेकै थियो, के अरे भाषा पनि बसेकै थियो, मोदी पनि बसेकै थियो, त्यस कारणले त्यसलाई ब्याक गर्न नसक्यो, मान्छेको मानसिकता उक्काउनु नसकेको कारण पनि एउटा बिमल गुरुङले नै मान्छेको मनमा कमल रोपे उखेल्ने कोसिस पनि उनले नै गरे, तर अब कति हदसम्म त्यो कमल उखेलियो त्यो आजको चुनावले स्पष्ट बताइदियो। अच्छा हामी अब यो अलिकति अस्तित्वको कुरा गरौँ न, ठिक छ भाजपाले जित्यो 2 सिट जित्यो, यता रुदेन त निर्दलीय भएको कारणले गर्दाखेरि पश्चिम बङ्गालमा अब जसले सरकार बनाउँछ ममताको सरकार नै आउने सम्भावना अहिलेसम्म लगभग छ होइन,
भने नि उहाँको के अरे सम्बन्ध त्यतातिर पनि हुनसक्छ होइन त्योतिर छोडेर जुन हिसाबले भाजपाले जितेको छ दुईवटा सिट र त्यो विजयप्रति जुन जनताले अपेक्षा गरेको छ यो जितमाथि यसको अपेक्षा भनेको एक नम्बरमा आउने कुरा त के हो भने भाजपाले 15 वर्षसम्म जुन हिसाबले काम गर्न सकेको छैन यसपालि पनि जिताएपछि चाहिँ यसपालि पनि हामीले जितायौँ भने चाहिँ पक्कै गर्छ भन्ने जुन मनमा बजेको थियो त्यो पुरा हुने छाँटकाँट हामीले देखेको छैनौँ के हुन्छ अब तृणमूल काङ्ग्रेसको सरकार आउँछ तर भाजपाले जितेको छ पहाडको दुईटा सिट के हुन्छ उनीहरू एउटा कुरा चाहिँ स्पष्ट भनिदिउँ कि पहाडको जनताले जुन अपेक्षा छ जनअपेक्षा थियो त्यो पुरा हुन सक्छ एउटा कुरा चाहिँ स्पष्ट भनिदिउँ म भूमिका बाँध्दै यो कुरामा आउँछु एउटा कुरा चाहिँ स्पष्टसँगले भनिदिउँ कि पहाडको जनताले तृणमूल कङ्ग्रेसलाई मन पराउँदैनन् यसलाई विश्वास गर्नुहोस् नगर्नुहोस् कि यो ब्लक भन्ने चिजलाई त म त्यति साह्रो विश्वास गर्दिनँ तर तृणमूल कङ्ग्रेसले जोसँग चाहिँ आधिकारिक गठबन्धन गर्छ पहाडमा अनलक्की नै हुन्छ त्यो हारे है तृणमूल कङ्ग्रेसलाई मन पराउँदैन अब बिमल गुरुङ आफैले पनि पहाडमा अब तल डुवर्समा त तृणमूल कङ्ग्रेसकै झन्डामा धेरै प्रचार पनि गरेका हुन् तृणमूल कङ्ग्रेसका उम्मेदवारहरूको लागि पहाडमा बिमल गुरुङले आफूसँग आफूलाई अलिकति तृणमूलबाट डिस्टेन्स बनाउन खोजेको त्यो एफर्ट देखिएको थियो बिमल गुरुङलाई विनय तामाङले पनि त्यो एफर्ट गरेको हो तृणमूलबाट अलिकति डिस्टेन्स बनाएर हामी चाहिँ क्षेत्रीय पार्टी हो नितान्त क्षेत्रीय पार्टी हो भन्ने तर भारतीय जनता पार्टीले चाहिँ बिमल गुरुङ अनि विनय तामाङको लागि एउटा न्यारेटिभ क्रिएट गरेथे कि तिनीहरू त यदि जित्यो भने त जाने त तृणमूल कङ्ग्रेससँगै हो नि त भन्ने त्यो न्यारेटिभले पनि एक हिसाबले काम गर्यो यदि त्यो तृणमूल कङ्ग्रेसप्रतिको तुस लाई व्यक्त गर्नुको लागि मात्रै जनताले भारतीय जनता पार्टीको पक्षमा भोट हालेको हो भने जनता सन्तुष्ट भएर बस्ने ठाउँ छ तर साँच्चै कामकै लागि चाहिँ भारतीय जनता पार्टीको लागि पठाएको हो भने चाहिँ अब स्थिति चाहिँ अब तृणमूल कङ्ग्रेस राज्यमा आएपछि अवस्था पनि देखिहालेको निराशजनक स्थिति भाजपा एकैजना थियो पहाडमा विधायक यसपालि दुईजना भयो होइन अनि मैले अघि एउटा स्टार्स पनि लेखेको थिएँ एकजना पहिला पान खाने बङ्गालमा गएर पान खाने विधायक एकजना थियो अब दुईजना भयो भन्ने हिसाबले किनभने त्यो किन भनेको भने अब सरकार तृणमूलको बनिन्छ विपक्षी बेन्चमा बसेर त्यस्तो किसिमले पनि दार्जिलिङको समस्याहरूलाई लिएर त्यस्तो ठुलो किसिमको प्रभावशाली केही कुरा गर्न सक्ने खालको क्षमतादेखि बाहिरमा बसेर काम गर्ने पर्ने पर्नु गर्नुपर्ने स्थिति हुन्छ त्यो कारणले गर्दाखेरि जनताको जुन अपेक्षा हो भाजपालाई लिएर पहाडमा भाजपाको जितलाई लिएर त्यो अपेक्षा पुरा नहुने अहिले नै हामीले स्पष्ट देखिसक्यौँ अब हामी यो भाजपाको अस्तित्वको कुरा हो अब त्यसले त्यसले फरक के पनि पार्छ भने अब यो त्यत्रो जिताएर पठाएर पनि काम रिजल्ट दिन सकेन भने त्यसको इम्प्याक्ट 2024 चुनावमा फेरि अवश्य पर्ने देखेकै छौँ किनभने अहिलेसम्म पनि भाजपालाई लागेको आरोप भने कि काम नगर्ने हो नगरेर हो होइन अब काम गर्छ कि भनेर यसपालि दुईजनालाई जिताएर पठाएछ तर स्पेस स्थिति यस्तो बन्यो कि उनीहरूले काम गर्ने परिस्थिति तल बनेन भाजपाको सरकार यदि बङ्गालमा बनिनु हो भने चाहिँ जनताले अपेक्षा गरेको केही हद पुरा हुन पनि सक्थ्यो होइन नहुन पनि सक्थ्यो त्यो त भाजपाको इच्छा शक्ति 2024 भाजपाले अब कस्तो रणनीति बनाएर अगाडि जान्छ होइन 24 चुनावभन्दा अगाडि पहाडको जनताको विश्वास जित्ने काम कसरी गर्छ त्यो पनि एउटा ठुलो तर मलाई अचम्मको कुरा चाहिँ के लागिरहेछ भने मैले त्यो अब एउटा इन्स्टिङ्क्ट जस्तो लिएर 21 अक्टोबर 2020 बिमल गुरुङले तृणमूल कङ्ग्रेसकोसँग गठबन्धन गरिसकेपछि त्यसको लगातार भोलिपल्ट आर्टिकल लेखेको थिएँ बिमल गुरुङको राजनैतिक अवसान भनेर लगभग लगभग त्यो भइसक्यो बिमल गुरुङको राजनीतिक अवसानै चाहिँ भइहालेको जस्तो मलाई लाग्दैन किनभने जुन यहाँनिर अघि हामीले हिसाब पनि गऱ्यौँ बिमल गुरुङहरूले 98,190 भोट ठुलो भोट प्राप्त गरेको छ यो भोट धेरै ठुलो भोट हो अब यो बिमल गुरुङको 98,190 भोट जुन चाहिँ छ विनय तामाङहरूको 153,879 जुन चाहिँ भोट छ यो भोट भनेको धेरै ठुलो भोट हो अब यसले भोलिको दिनमा आउने व्यवस्थामा यो भोट इन्क्रिज हुन सक्छ होइन सम्भावना छ किनभने भाजपाको जुन चाहिँ 187,000 जुन चाहिँ छ 187,000 भन्दा चाहिँ
यो भाजपाको भोट चाहिँ थुप्रो पार्टीहरू मिलेर प्राप्त गरेको भोट भएकोले गर्दाखेरि यो भोट गोराउनलाई क्रामकपालाई भाजपालाई बाँड्दाखेरि त कम्ती भइहाल्ने भयो. त्यो हिसाबमा हेर्नु हो भने विनय तामाङहरूको भोटको रेसियो एकदमै टफ छ. धेरैभन्दा पनि धेरै पपुलर चाहिँ अहिले पनि हिसाबमा हेऱ्यो भने पहाडमा अहिले पनि पपुलर विनय खेमा मोर्चा नै छ भन्ने यो भोटको रेसियोले देखाउँछ. यो तुलनात्मक हिसाबले हामीले हेऱ्यौँ भने त्यसको सेकेन्डमा विमल गुरुङ पपुलर छ अहिले पनि, किनभने 98,190 भोट प्राप्त गरेको छ. यसले भोलि आउने व्यवस्थामा यो भोटले धेरै फ्याक्टर चाहिँ गर्छ नै भन्ने लाग्छ. अर्को कुरा के भने भाजपाको तुलनामा हेऱ्यौँ भने विमल गुरुङको जित पनि छ होइन. विमल गुरुङले भनेको थियो तृणमूल काङ्ग्रेसको सरकार ममताको सरकार आउँछ, भाजपाको सरकार आएको भए विमल गुरुङको अवसान हुने एउटा चान्सेस हुन्थ्यो, पक्का थियो होइन. मैले केटिभी कालिम्पोङको अघि एउटा विश्लेषण हेर्दै थिएँ कि विमल गुरुङको पनि एक हिसाबले भाजपाको जितमा विमल गुरुङको पनि जित छ भनेर. यदि विमल गुरुङले 21 अक्टोबर 2020 दिन तृणमूल कङ्ग्रेससँग गठबन्धन गरेर घोषणा नगरेको भए, भाजपासँगै बसेको भए, भाजपालाई नै जिताउने काम गरेको भए र राज्यमा त पक्का तृणमूल कङ्ग्रेस आउने नै थिएछ, यदि त्यस्तो भएको भए विमल गुरुङको पहाड फिर्तीको सम्भावना 1% पनि थिएन. कमसेकम 2006 यदि विमल गुरुङ भाजपामै बसेर भाजपालाई यसपालि चुनाव जिताएको भए र तृणमूल काङ्ग्रेसको सरकार बङ्गालमा बनिएको जुन स्थिति छ यसलाई हेरेर भन्न सक्छौँ कि विमल गुरुङ पहाड फर्किन सक्दैन थियो भाजपाको भाजपालाई जिताएर. तर तृणमूलसँग हात मिलाएर आउनु भनेको विमल गुरुङको एउटा जित जस्तो होइन, चाहिँ के भयो भने विमल गुरुङ अहिले आफ्नो ठाउँमा छ. तर विमल गुरुङले उत्तर बङ्गालका बेल्टहरूमा जुन 16-17 सिटहरूमा भनौँ न 8-9 सिट, कम्तीको पनि 8-9 सिटमा चाहिँ विमल गुरुङको वर्चस्व हुन्छ कि भन्ने खालको हामीले अनुमान गरेका थियौँ. तर जति सपोर्ट गरेको थियो तृणमूल काङ्ग्रेसले त्यो सिटहरूमा प्रायः लगभग विमल गुरुङले सपोर्ट गरेको तृणमूलका उम्मेदवारहरू लगभग हारे. दार्जिलिङ डिस्ट्रिक्टमा त 5 भारतीय जनता पार्टीको पक्षमा गयो, यता डुवर्स बेल्टको पनि धेरैवटा सिटहरू भारतीय जनता लगभग हारेको छ. अब यसलाई जुन प्रशान्त किशोर को डिजाइनमा विमल गुरुङ आएको थियो तृणमूल काङ्ग्रेसलाई यो चुनावमा विजयी गराउनको लागि, विमल गुरुङको जुन चाहिँ वर्चस्व छ गोर्खा भोटर्समा, त्यो गोर्खा भोटर्सको वर्चस्वलाई तृणमूलको जितमा कन्भर्ट गर्ने हिसाबले जुन डिजाइन गरेको थियो त्यो डिजाइन चाहिँ अवश्य पनि फेल भएको छ. प्रशान्त किशोर विमललाई लिएर पश्चिम बङ्गालमा ममतालाई लिएर पास भयो भने पनि विमललाई लिएर चाहिँ प्रशान्त किशोर फेल नै भएको हामीले. प्रशान्त किशोर पहाडमा त फेलै हो, एउटै सक्सेस भनेको कालिम्पोङको सिट चाहिँ. अब यो कुरालाई ममता ब्यानर्जीले कसरी लिने हो होइन, त्यसमा पनि विमल गुरुङको अस्तित्व निर्भर गर्छ होइन. विमल गुरुङको अस्तित्वको बारेमा तरै पनि विमल गुरुङले जुन चाहिँ भोट पाएको छ, विनय तामाङहरूको सेकेन्डमा उनीहरूको भोट छ, यसले गर्दाखेरि भोलि आउने व्यवस्थाको लागि यो भोटलाई हामीले केन्द्रमा राख्यौँ भने यो भोट धेरै भोट हो र भोलि पहाडमा आउने कुनै पनि व्यवस्थाको चुनाव भयो भने यो भोटले विमल गुरुङ यही भोटलाई लिएर बढाउने किसिमको काम गर्न सक्यो भने त्यो व्यवस्थामा आफ्नो वर्चस्व बनाउन सक्ने खालको स्थिति चाहिँ विमल गुरुङको बनेको छ. तर ममता ब्यानर्जीले लाई जुन आशा देखाएर विमल गुरुङलाई प्रशान्त किशोरले पहाड झिकाएको छ, त्यो जुन कचको लागि चाहिँ प्रशान्त किशोरले विमल गुरुङलाई ल्याए त्यो कच चाहिँ पुरा भएन. त्यो चाहिँ पुरा नभएको कारणले गर्दाखेरि चाहिँ अब फेरि ममता ब्यानर्जीले यो यसलाई कसरी हेर्छ भन्ने बारेमा हामी अब हामी त अनुमान गर्न सक्दैनौँ अहिले होइन, त्यो ममता ब्यानर्जीमा निर्भर भन्ने कुरा छ. विनय तामाङहरूको अस्तित्व के हुन्छ? विनय तामाङहरूको अस्तित्व लगभग अब एउटा सिट जिताइसकेपछि अलिकति कम्फोर्टेबल पोजिसनमा त आयो कि हामीले त कमसेकम केही गर्यौँ भनेर अब ममता ब्यानर्जीलाई रिजाउने एउटा ठाउँ त्यो त रहेको छ. तुलनात्मक हिसाबले हेर्दाखेरि अब विनय तामाङ अनित थापालाई यो इलेक्सनलाई लिएर स्टडी गर्दाखेरि अब विमल गुरुङको कम्पेरिजनमा तुलनामा ज्यादा फेभरेट देखिन्छ. त्यसले गर्दाखेरि अलिकति अप्पर ह्यान्ड हुन्छ कि विनय अनितलाई राज्यको पक्षबाट भन्ने चाहिँ अब मेरो यो निजी क्यालकुलेसन. अवश्य पनि के पनि छ भने राज्य सरकारमा तृणमूलको सरकार आएको हुनाले पहाडमा जुन चाहिँ जिटिए छ
युजिटीको अस्तित्व के होला भन्ने किसिमको क्युरियोसिटी अलि बढिरहेको छ हैन यदि भाजपा सरकार आउनु हो भने पक्का जीटीए खारेज हुन्थ्यो जीटीए रद्द गर्न सक्थ्यो र जीटीएको सट्टामा कुनै एउटा स्थायी राजनीतिक समाधान तराई डुवर्स पहाडलाई जोडेर तर बंगाल भित्रकै एउटा व्यवस्था निर्माण गर्न सक्थ्यो र त्यसमा क्रामकपा गोरामोले आफ्नो छेलभलो वर्चस्व बनाउन सक्थ्यो त्यही अपेक्षामा नै गोरामो र क्रामकपाले भाजपालाई भोट हालेको पनि हो यसपालि किनभने स्पष्ट छ कि भाजपाले आफै सदनमा बिल ल्याए भने मात्र गोर्खाको मुद्दा पार लाग्ने स्थिति छ त्यसमा बङ्गालको कुनै हस्तक्षेपको आवश्यकता छैन कुनै राज्यको हस्तक्षेपको आवश्यकता छैन यो केवल भन्दा पनि केवल केन्द्रको इच्छाशक्तिमा निर्भर हुने मुद्दा हो अनि यो मुद्दाकै लागि पहाडले भाजपालाई धेरैपल्ट भोट जिताएर पठाएको छ यसपालिको विधानसभा चुनावमा पनि दुईवटा सिट त जिताएरै पठायो होइन तर जुन जनताले दार्जिलिङ क्षेत्रका गोर्खाले जुन अपेक्षा गरेको हो भाजपालाई त्यो अपेक्षा हो स्थायी राजनीतिक समाधान स्थायी राजनीतिक समाधान के हो भन्ने बारेमा त स्पष्ट छैन अहिले कोही पनि तर पनि पहाडको मान्छेले त्यसलाई गोर्खाल्यान्ड भनेर बुझिरहेको छ गोर्खाल्यान्ड होइन भनेर पनि बुझिरहेको छ दुई किसिमको कुरा छ होइन गोर्खाल्यान्ड भनेर एउटा भन्ने मात्रै हो तर गोर्खाल्यान्ड चाहिँ होइन तर जिटिए भन्दा केही राम्रो व्यवस्था आए पनि चल्छ भन्ने हिसाबले अहिले पनि मान्छेले लिन थालिसकेको छ किनभने गोर्खाल्यान्ड हुँदैन नै छुट्टै राज्य हुँदैन नै रहेछ अब भाजपाले गर्नु नसक्ने नै रहेछ नदिने नै रहेछ भन्ने हिसाबको मानसिकतामा कम एउटा चङ्क होला जसले चाहिँ भारतीय जनता पार्टीले कुनै दिन गोर्खाल्यान्ड दिन्छ भन्ने आशामा भारतीय जनता पार्टीलाई सघाइरहेको स्थिति छ तर एउटा लार्जर चङ्क हामीले यदि हेऱ्यौँ भने चाहिँ प्राय प्रायले त्यो धारणा लगभग लगभग बनाइसकेकै हो मलाई लाग्छ कि मेरो जहाँसम्मको यो क्यालकुलेसन छ ममता ब्यानर्जीले पनि पहाडको पिपिएस चाहिँ मै गर्छु भनेर भन्नुभएको छ घोषणा नै गरेको तर मलाई लागेको थियो कि राज्य गठन राज्यमा तृणमूल कङ्ग्रेसको सरकार यदि गठन भयो भने र पहाडको तिनवटा सिट चाहिँ आइदर विमल गुरुङले या त विनय तामाङले टोटली क्लिन स्विप गरेको भए चाहिँ ममता ब्यानर्जीले पर्मानेन्ट पोलिटिकल सल्युसनको नाममा चाहिँ जिटिए भन्दा अलिकति प्रभावशाली किसिमको व्यवस्था दिएर चुनाव त्यसको लगत्तै चुनाव गराएर एउटालाई स्थापित गरेर विनय तामाङ अनि विमल गुरुङमध्ये एकजनालाई चुनावी प्रक्रियाबाट एकजनालाई स्थापित गरेर पहाडलाई अलिकति स्टेबिलाइज गर्ने काम गर्थे कि जस्तो लाग्छ तर अहिले हेर्दाखेरि चाहिँ अब नतिजा त एकदमै डिफ्रेन्ट छ भारतीय जनता पार्टीको पक्षमा गएको छ धेरै ठुलो मार्जिनले भारतीय जनता पार्टीले जितेको छ दुईवटा सिट यसरी हेर्दाखेरि चाहिँ ममता ब्यानर्जीले अलग व्यवस्था दिएर चुनावी प्रक्रियामा जाने रिस्क चाहिँ उठाउँदैनन् कि जस्तो लाग्यो मलाई यदि त्यो अलग व्यवस्थाको लागि चुनाव यदि भयो भने पनि त्यसमा भारतीय जनता पार्टीको धलिमली हुन्छ तृणमूल कङ्ग्रेसको वर्चस्व पहाडबाट हटाउँछ त्यस हिसाबले हेर्दाखेरि चाहिँ सायद जिटिए अब केही समयको लागि त्यसै पनि जिटिए भङ्ग त्यस बित्तमा बङ्गाल सरकारले आफै त जिटिएलाई भङ्ग गर्ने कुरा आएन यसको पनि एउटा प्रक्रिया छ कि त जिटिए चुनाव हुनु पर्यो चुनाव भएपछि जिटिए सभामा सबैको मत अब जिटिए सभाले पारित गर्नु पर्यो यसलाई खारेज गर्नुपर्छ भनेर भरोसा लाग्दो एउटा मत बनाएर दिनु पर्यो अनि त्यो चाहिँ फेरि त्रिपक्षीय वार्तामा पुग्छ केन्द्र राज्य र जिटिए चलाउने पक्षमा पुग्छ र वार्ता भइसकेपछि भङ्ग गर्ने कि नगर्ने भन्ने एउटा प्रक्रिया छ अर्को प्रक्रिया चाहिँ के हो भने योभन्दा ठुलो व्यवस्था आयो भने यो व्यवस्था अर्को ठुलो व्यवस्थाले यसलाई ओभरल्याप गर्ने हो अनि त्यो चाहिँ अब अहिलेसम्म हामीले अनुमान गरेको छ त्यो चाहिँ पिपिएस हो अथवा बङ्गाल अधीनस्थ कुनै पनि एउटा व्यवस्था तराई डुवर्स र पहाड लगाएर भाजपाले भनेको पिपिएस पनि होस् अथवा त्यो ममता ब्यानर्जीले भनेको पिपिएस होस् जुनै पनि पिपिएस होस् त्यो चाहिँ त्यो व्यवस्था हो जुन चाहिँ लागू गरेपछि जिटिए अटोमेटिकली ओभरल्याप हुन्छ खारेज हुन्छ अनि त्यो अर्को व्यवस्था आउँछ भन्ने हिसाबमा थियो तर पहाडमा दुईवटा भाजपाले जितिसकेपछि ममता ब्यानर्जीले पनि पिपिएस बनाउने सवाल उठेन अनि दुईवटा मात्रै सिट भाजपाले जिते पनि बङ्गालमा भाजपाको सरकार नआएको कारणले गर्दाखेरि भाजपाले पनि पिपिएस बनाउने परिस्थिति बनिएन यसको हिसाबमा हामी अनुमान मात्रै गर्न सक्छौँ ममता ब्यानर्जीले त्यस्तो रिस्क उठाउने कि नउठाउने होइन अर्को व्यवस्था जिटिएलाई भङ्ग गर्ने अथवा ओभरल्याप गर्ने अर्को व्यवस्था आयो भने भाजपाले गण्डगोल गर्ने किसिमको परिस्थिति निर्माण हुनसक्छ अथवा
त्यो व्यवस्था पनि भाषाको भाषाले आफ्नो वर्चस्व बनाउने किसिमको वातावरण बनिन सक्छ भन्ने हिसाबलाई राखेर पनि ममता ब्यानर्जीले व्यवस्था बनाउने हो अथवा नबनाउने भन्ने आउन सक्छ. त्यस कारणले जिटिए नै राख्यो भने पनि तर अब यो जुन चाहिँ मनोनित व्यवस्थापक राख्ने कार्यवाहक राख्ने जुन प्रणाली छ अब यसलाई ममता ब्यानर्जीले फेरि नोमिनेट गर्ने हो कि चुनाव गर्ने हो भन्ने बारेमा परिस्थिति चाहिँ बनिन सक्छ पक्का होइन. अनि चुनावको लागि हो भने विमल गुरुङको पक्षले पनि जसले चाहिँ 98,190 भोट प्राप्त गरेको छ र विनय तामाङहरूको पक्षबाट पनि 153,879 भोट पाएको छ. यो दुईवटा जोडेर त पहाडको जुन मोट भोट हो त्यसको बहुसङ्ख्यक भोट चाहिँ बनिन्छ र यही बहुसङ्ख्यकले विरोध गरेर अब जिटिएको चुनाव गर्नुपर्छ भनेर ममता ब्यानर्जी दबाब गर्यो भने होइन चाहिँ जिटिएको चुनाव हुनसक्छ. अन्त भाजपाले पनि यसमा दबाब बनायो भने भाजपाले त जिटिए चुनाव हुनुपर्छ भन्दैन होला, जिटिए खारेज हुनुपर्छ भन्ने हुन्छ होला. केन्द्रले पनि लगातार अब त्यो न्यारेटिभ क्रिएट तर भाजपालाई जिटिए खारेज गर्नुपर्छ भन्ने खालको कुरा आउने बित्तिकै त्यसको साटोमा के भन्ने पनि प्रश्न उठ्छ. अनि त्यसको जवाब दिई बिजेपी आफै बन्नुपर्छ. त्यस कारणले जिटिए खारेज गर्नुपर्छ भन्ने बित्तिकै जनतामा अपेक्षा बढ्छ. त्यसो भने पिपिएस ल्याऊ होइन, पिपिएस भने बङ्ग सदनमा भाजपाले बिल पास गरेर लिएर आउनुपर्छ. त्यो रिस्क उठाउला क्या त, त्यो सदनमा बिल पास गरेर ल्याउनु भन्दा जिटिएको चुनाव हुनुपर्छ भन्नुमै भाजपालाई फाइदा हुन्छ कि जस्तो खालको अनुमान हामीले गर्न सक्छौँ. यो परिस्थिति उठ्न सक्छ किनभने त्यो रिक्स पक्कै पनि भाजपाले उठाउँदैन. त्यस कारणले गर्दाखेरि बिस्तारै बिस्तारै जिटिएको चुनाव गराऊ भन्ने पक्षमा नै जान सक्छ भोलिको दिनमा. यदि जिटिएकै चुनाव भयो भने त्यतिखेर त क्रामकपा र गोरा मोमो र भाषा मिलेरै चुनाव लड्ने हो कि होइन, कि आफ्नो आफ्नो एउटा वर्चस्वसम्म राखेर चुनाव लड्ने हो. यदि मिलेरै चुनाव लड्यो भने यो जुन किसिमको मोट भोट छ होइन, अब डिभाइड हुन्छ नि त्यो त स्पष्ट रूपमा डिभाइड हुन्छ, त्यो त यो त बाँडिन्छ होइन. मिलेर गऱ्यो भने त बाँडिँदैन, तर जिटिएको चुनावको लागि त के गठबन्धन गरेर त लड्दैन होला भाजपा होइन. जहाँसम्म मलाई लाग्छ भाजपा जिटिएलाई क्याप्चर गर्ने प्रक्रियामै लाग्छ, त्यतिखेर पनि भाजपाको उम्मेदवारलाई गोरामो र क्रामकपाले सघाउनु पर्ने परिस्थिति पनि बनिन सक्छ होइन. फिलहालको लागि हामीले के सोच्यौँ कि अनित थापा नै बोर्ड अफ एडमिनिस्ट्रेटर भएर आउने सम्भावना ज्यादा देखिन्छ होइन र अहिलेलाई के हुन्छ होला. भाजपा को जुन किसिमको बढोत्तरी जुन किसिमले बढेर आउँदैछ जुन यो आजको मतले देखायो, भोलिको दिनमा यो भाजपा खतरा हुन्छ भन्ने हिसाबले ममताले यदि फिल गर्यो भने होइन, र कसलाई अब त्यो फिल गर्यो भने त अवश्य पनि पहाडमा केही न केही गरेको हुनुपर्छ, म्यासिभ हिसाबले काम गरेको हुनुपर्छ, कि त जनताको मन जित्ने काम गरेको हुनु पर्यो होइन. मेजर जुन चाहिँ पहाडको समस्याहरू त्यो समस्यालाई समाधान गरेको हुनु पर्यो. अब मेजर समस्या भनेको के, पर्जापट्टाको माग छ होइन, चाहे त्यो वनबस्तीको पर्जापट्टाको कुरा होस् अथवा यता चिया बगान सिन्कन बगानको पर्जापट्टाको कुरा होस्, यसलाई पुरा गरेको हुनु पर्यो. त्यो पुरा गर्यो भने जनताको मनमा एक प्रकारले त्यो भावना बस्छ. त्यस कारणले गर्दाखेरि यो आउने चुनावमा विकासको चुनाव आखिरमा जिते भनेको अनि त्यसमा सपोर्ट गर्न सक्छ भन्ने हिसाबले, यदि गरेन भने त्यसको अर्को इम्प्याक्ट हुनसक्छ. मलाई जहाँसम्म लाग्छ 2021 चुनावभन्दा अगाडिको ममता ब्यानर्जी र 2021 चुनाव पछिको ममता ब्यानर्जीमा आकाश पातालको डिफरेन्स देखा पर्छ कि सायद मलाई त्यस्तो लागेको छ. किनभने 2019 योभन्दा अघिल्लो चुनावमा 18 सिट मात्रै लोकसभामा भाजपाले जितेको लोकसभामा, 2016 होइन 2016 त 3 सिट, 2016 विधानसभा चुनावमा 2016 विधानसभा चुनावमा 3 सिट जितेको भाजपा, 2019 लोकसभा चुनावमा 18 सिट जित्ने पोजिसनमा आइसकेपछि बिस्तारै बिस्तारै भाजपा तृणमूलको लागि खतरा बन्दै गएको, र यदि प्रशान्त किशोरले ममता ब्यानर्जीको चुनावी राजनीति डिजाइन नगरेको हुनु हो भने पक्कै पनि भाजपाले बङ्गाल आफ्नो कब्जामा लिइसक्थ्यो. यो
किन चाहिँ यस्तो हुँदैछ भन्दा जुन किसिमको आरोप प्रत्यारोप ममता ब्यानर्जी अथवा तृणमूल काङ्ग्रेसप्रति लगाउँदैछ त्यसमा सबैभन्दा मेजर भनेको हामीले अस्ति कुरा गरेको पनि थियौँ भ्रष्टाचारको छ भ्रष्टाचार केमा भन्दाखेरि कामहरूमा भ्रष्टाचार हो अब यो जुन विपक्षले लगाउने आरोप छ त्योबाट बाँचेर जनप्रिय योजनाहरू बोकेर ममता ब्यानर्जी फेरि आउन सक्छ र 2024 चुनावमा फेरि टक्कर दिनुपर्छ ममता ब्यानर्जीलाई त्यसलाई हेरेर पनि राम्रो काम गर्छ भन्ने किसिमको एक प्रकारको अनुमान हामीले लगाइराखेका छौँ यो प्रशान्त किशोर आइसके आएदेखि यता विभिन्न किसिमको जुन योजनाहरू आयो होइन यो द्वारे सरकार भयो ममता ब्यानर्जीलाई 2019 चुनावमा जुन चाहिँ एकदमै खराब पर्फर्मेन्स थियो तृणमूल कङ्ग्रेसको त्यस पछाडि अहिले ट्र्याकमा लिएर सत्तामा वापसी गराउनेमा सबभन्दा ठुलो फ्याक्टर छ प्रशान्त किशोरको कोर्स करेक्टिभ ड्राइभ जति नाकामी जति असफलताहरू जति कमी कमजोरीहरू तृणमूल कङ्ग्रेसमा देखिएको थियो पावरको मिसह्यान्डलिङ तृणमूल कङ्ग्रेसको जस्तो तपाईँले भन्नुभयो भ्रष्टाचार कटमनी सिन्डिकेट पोलिटिक्स यो सबै चिजहरूले नै खास भने तृणमूल कङ्ग्रेसलाई 2019 त्यति साह्रो खराब रिजल्ट दिएको हो त्यसलाई बुझेर प्रशान्त किशोरले जस्तो रणनीति बनाएर काम गरे सायद त्यो नै एउटा ठुलो फ्याक्टर हो कि वापसी गर्नुमा तृणमूल कङ्ग्रेसको भन्ने मलाई लागेको छ र अब ममता ब्यानर्जी पक्कै पनि अब भारतीय जनता पार्टी त एउटा सबभन्दा प्रमुख विपक्षी दल भएर आज खडा भएको छ बङ्गालमा 2026 अब जब नेक्स्ट विधानसभा इलेक्सन हुन्छ 2024 पनि जब लोकसभा इलेक्सन छ त्यसमा ममता ब्यानर्जीले भारतीय जनता पार्टीलाई एउटा ठुलो शक्तिको रूपमा स्थापित हुनुको लागि हर सम्भव रोक्ने कोसिस गर्छ त्यो रोक्नुको लागि चाहिँ उसको एफर्ट चाहिँ त्यही हुन्छ कि जनप्रिय योजनाहरू दिनु त्यस हिसाबले हेर्दाखेरि चाहिँ यसपालि चाहिँ ममता ब्यानर्जीको जुन चाहिँ सरकारमा वापसी छ त्यो वापसीले चाहिँ बङ्गालको मान्छेहरूलाई एक हिसाबले फाइदै दिन्छ कि भन्ने तरिकाको त्यही जुन अब भाजपालाई केन्द्रमा राखेर विपक्षलाई केन्द्रमा राखेर 2024 चुनावलाई केन्द्रमा राखेर पनि ममता ब्यानर्जी योभन्दा अघिको ममता ब्यानर्जीको चरित्रमा चाहिँ हुन्छ जस्तो हामीलाई लाग्दैन धेरै म्यासिभ चेन्जहरू हुनसक्छ होला प्रशासनिक कामहरूमा योजनाहरूमा बोलीहरूमा सम्बन्धहरूमा पनि यो चेन्जेसहरू आउन सक्छ भन्ने खालको हामीले अनुमान गरिरहेका छौँ यदि त्यस्तो भयो भने पहाडमा ममता ब्यानर्जीको जुन सोच छ त्यो सोचको समकक्षमा पुग्ने नेतृत्वलाई नै पहाडको भार दिने लगभग तय छ होइन त्यो हिसाबमा हो भने अनि अब विमल गुरुङ ले जुन विमल गुरुङ त प्रशान्त किशोरसँगको उसको डिल हो त्यो डिल अनुसार विमल गुरुङले राम्रो पर्फर्मेन्स गर्न सकेन पहाडमा पनि गर्न सकेन तराई डुवर्समा पनि गर्न सकेन त्यसलाई ममता ब्यानर्जीले हेर्ने कसरी भने अलग छ तर कम्तीको पनि विनय तामाङको पक्षले त एउटा सिट जितेको पनि छ अनि दार्जिलिङ र खरसाङमा पनि नराम्रो मत ल्याएको छैन एकदमै राम्रो हिसाबको मत ल्याएको छ यो हिसाबले त अहिले पनि राजनैतिक दल पहाडको सबैभन्दा बलियो दलको रूपमा हामीले हेर्नु पर्यो भने विनय खेमा गजमम्मो दुई नै बलियो देखा परेको छ आजको मतलाई हामीले क्यालकुलेसन गरेर हेऱ्यौँ भने जोडेर हेऱ्यौँ भने केलाएर हेऱ्यौँ भने सेकेन्डमा आएको छ विमल गुरुङ पार्टी पहाडको राजनैतिक दल एउटा सिङ्गुलर एउटा राजनैतिक दलको हिसाबमा हामीले कुरा गऱ्यौँ भने होइन फर्स्ट मेजोरिटी पार्टीमा विनय तामाङ सेकेन्ड मेजोरिटीमा विमल गुरुङ छ अनि भाजपाको जुन चाहिँ भोट हो भाजपाको भोट चाहिँ सबै जोडिएको कारणले गर्दाखेरि हामीले यसलाई क्लियर पिक्चर छैन क्लियर भाजपा नै चाहिँ पहाड चाहिँ बलियो पहाडमा बलियो भन्न चाहिँ सक्दैन किनभने यो जुन मत पाएको छ यो भाजपाको मत मात्रै होइन त्यो हिसाबले गर्दाखेरि विनय तामाङहरूको पनि अहिलेसम्म भोटको हिसाबमा हो भने अहिलेसम्म अहिले पनि बलियो देखिरहेछ हारे तापनि बलियो देखा परेको छ अनि जुन सबैभन्दा बेसी समर्थक रहेको दल छ यदि यो समर्थक रहेको सबैभन्दा बेसी समर्थक रहेको दलले नै भोलि आउने कुनै पनि व्यवस्था जस्तै अघि हामीले कुरा गऱ्यौँ जिटिएको जिटिएको यदि चुनाव भयो भने यो भोटको रेसियो जुन चाहिँ छ मार्जिन जुन चाहिँ छ यसले धेरै ठुलो फ्याक्टर भन्ने सम्भावना हामीले देखिरहेको हुन्छ त्यसै हिसाबले विनय तामाङहरू पनि उति साह्रो निराश भइहाल्नुपर्ने स्थिति देखेको छैनौँ विमल गुरुङहरू पनि उति निराश भइहाल्ने स्थिति छैन देखेको छैनौँ तर यहाँनिर क्रामाक्पा र गोरामुको स्थिति के हुन्छ अब
मलाई चाहिँ लागिरहेको चाहिँ के थियो भने रामाक्पा गोरा मोमोको मेन टार्गेट भनेको चाहिँ दार्जिलिङको सत्तामा वापसी गर्नु थियो भारतीय जनता पार्टीको आडमा. तर त्यो तर त्यो चाहिँ त्यति बेला मात्रै सम्भव हुन्थ्यो जब चाहिँ राज्यमा चाहिँ भारतीय जनता पार्टीको सरकार आउँथ्यो. तर त्यो नभएको कारणले गर्दाखेरि यो पनि अब एक हिसाबले चाहिँ डेडलकमा नै गयो. अजय एडवर्डले अस्ति एउटा भाषणमा जुन बागी भाषण थियो अजय एडवर्डको त्यो भाषणमा त अजय एडवर्डले भनेकै छ सत्य साबित भोलिको दिनमा के गर्छ र भोलिको दिनमा के अरे मन घिसिङ के गर्नु हामी सत्तामा आनौँ भन्छ भनेर जुन अजय एडवर्डले भनेको थियो त्यतिखेर चाहिँ हामी पछि फर्केर हेर्दाखेरि चाहिँ विमल गुरुङ चाहिँ साङ्गठनिक हिसाबले बढेको बढेको हामी चाहिँ तल झरेको झरेको भन्ने स्थिति हुन्छ. त्यस कारणले गर्दाखेरि पनि हामी आफै क्यान्डिडेटतिर चाहिँ उठ्नुपर्छ भन्ने जुन अजय एडवर्डको क्यालकुलेसन थियो त्यो क्यालकुलेसन नै अहिले सत्य साबित भइरहेछ. सही र सत्य साबित भएको छ. सङ्कटमा गोरामोमो अझै पनि छ होइन. यहाँनिर चुनावको जितलाई केन्द्र गरेर हेऱ्यो भने भाजपाको जितलाई सेलिब्रेट गर्नै सक्छ. तर जुन पहाडको दलीय वर्चस्वको सवाल जहाँसम्म आउँछ त्यहाँ हो भने चाहिँ विमल गुरुङ पनि आफ्नो दलमा सुरक्षित छ, विनय तामाङ पनि आफ्नो दलमा सुरक्षित. निरज जिम्बाको अघि प्रेस कन्फरेन्स हेर्दै थिए, उहाँले भन्नुहुँदै थियो कि मेरो जित चाहिँ हाफ हार्टेड विन हो. यदि सुनमा सुगन्ध थपिन्थ्यो यदि बङ्गालको सत्तामा चाहिँ भारतीय जनता पार्टी आएको भए भने मोटामोटी उहाँले पनि यही चिजलाई एनालाइसिस गर्नुभयो कि भन्ने. अहिले हामी अलिकति कमेन्टहरूतिर पनि जाउँ. एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ म तपाईँहरूलाई बताइदिन्छु कि ममता ब्यानर्जीको खुट्टा जाति भयो यो चाहिँ अचम्मको चिज भइरहेछ. आज जब प्रेस कन्फरेन्स गर्नुको लागि यो आधिकारिक घोषणा भइसकेपछि उहाँ प्रेस कन्फरेन्स गर्नको निम्ति निस्किनु भयो, त्यति बेला उहाँको खुट्टा जाति भएको थियो. यो अब कस्तो तरिकाले हेर्ने अब तपाईँहरूले विचार गर्नुहोला यसमा. तर ममता ब्यानर्जीको जुन चाहिँ राज्यमा जुन चाहिँ तरिकाको वापसी छ त्यो चाहिँ साँच्चै हेर्न लायक नै छ. किनभने भारतीय जनता पार्टीले पश्चिम बङ्गालमा वापसी गर्नको निम्ति हरेक दाउ लगाएको. कोभिडको जुन चाहिँ त्यो अवस्था थियो त्यो अवस्था बिच पनि नरेन्द्र मोदीले लगभग 18 ऱ्याली स्टेटमा गरेको रहेछ, होइन गर्नुभएछ. त्यस पछाडि अमित शाहकै धेरैवटा ऱ्याली भयो, योगी आदित्यनाथलाई बोलाइयो. त्यो हुँदाहुँदै पनि त्यत्रो ठुलो एफर्ट भारतीय जनता पार्टीले लगाउँदा लगाउँदै पनि तर यो उहाँहरूले सत्ता हासिल गर्न सक्नु भएन बङ्गालको, होइन. त्यो एक हिसाबले हेर्दाखेरि चाहिँ भारतीय जनता पार्टीको लागि एउटा मनोबल धेरै घट्छ कि भारतीय जनता पार्टीको यसले धेरै मनोबल घटाउँछ कि भन्ने हिसाबले पनि मैले यसलाई हेरिरहेको छु. एउटा कुरा छ त्यो अहिले तपाईँहरूलाई यो अपडेट छ कि छैन, हुन त काउन्टिङ अहिलेसम्म लास्ट अपडेट हेर्दाखेरि पनि अल इन्डिया तृणमूल कङ्ग्रेसले ट्विटरमा भर्खरै यो लाइभ सेसनमा बस्नुभन्दा अगाडि एउटा ट्विट गरेको थियो कि नन्दीग्रामको काउन्टिङ चाहिँ अहिले पनि चलिरहेको छ, स्पेकुलेट नगर्नुहोस् भनेको थियो. तर फर्स्टमा चाहिँ एएनआईले चाहिँ ममता ब्यानर्जीलाई नन्दीग्राममा विजय घोषित गर्यो 1200 भोटको साथमा. त्यस पछाडि फेरि उलट फेर आयो, ममता ब्यानर्जीले पनि भन्नुभयो नन्दीग्रामको लागि नसुर्ताउनु त्यो भइहाल्छ भन्नुभयो. त्यो हेर्दाखेरि चाहिँ अहिले फेरि भर्खर जुन चाहिँ रिपोर्ट आएको छ त्यसमा चाहिँ ममता ब्यानर्जीको हार भयो भन्ने छ. तपाईँले डाक्टर हर्कबहादुर छेत्रीसँग ममता ब्यानर्जीले कसरी अब मुख्यमन्त्री हुने, फेरि ममता ब्यानर्जी कसरी मुख्यमन्त्री हुने नन्दीग्राम हारेर भन्ने त्यसको न्यायिक प्रक्रियाबारे डाक्टर हर्कबहादुर मैले अघि फोन कुरा गर्नु के बुझ्नुभयो तपाईँले यसमा? मैले बुझ्नु खोजेको थिएँ कि अब यदि नन्दीग्राममा ममता ब्यानर्जी हार्यो भने मुख्यमन्त्री को हुने भन्ने हिसाबमा छ. तर एउटा प्रक्रिया हुँदो रहेछ, अब कसलाई पनि अहिलेको लागि मुख्यमन्त्री बनाइराख्न सक्ने हुने रहेछ, होइन. अभिषेक ब्यानर्जीलाई मुख्यमन्त्री बनाउने, जसरी अब यो पहिला मनमोहन सिंहलाई पनि आसाममा एउटा चुनाव गराएर उपचुनाव गराएर एकजनालाई राजीनामा गर्नु लगाएर त्यहाँ चुनावमा मनमोहन सिंहलाई जिताएर त्यसपछि प्रधानमन्त्री बनाएको स्थिति रहेछ पहिला पनि सरकारमा काङ्ग्रेसको सरकार हुँदा. यही स्थिति हुनसक्छ भन्ने खालको उहाँले आफ्नो कुरा राख्नुभयो. 6 महिनापछि कुनै एकजना
विधायकलाई राजीनामा गर्नु लगाएर कुनै पनि क्षेत्रमा उपचुनाउ गराएर त्यहाँबाट फेरि छ महिनापछि ममता ब्यानर्जी फेरि मुख्यमन्त्री बन्न सक्ने किसिमको स्पेस दुईवटा विधानसभा क्षेत्रमा त चुनाव हुन बाँकी नै छ त्यहाँको प्रत्याशीलाई कोभिडको कारणले गर्दा डेथ भएकोले गर्दाखेरि त्यहाँबाट पनि हुनसक्छ सायद यो त्यो चाहिँ अब यदि तृणमूलको स्ट्रङहोल्ड हो भने चाहिँ पक्कै पनि ममता ब्यानर्जीले सायद त्यहाँबाट कन्टेस्ट गर्न सक्नुहुन्छ होइन त्यस्तै हो तपाईँहरूको केही प्रश्न छ भने यसलाई लिएर 294 लगभग 300 भ्युवर्स अहिले हामीसँग जोडिनु भएको छ तपाईँहरूको केही प्रश्न यदि छ भने हामीलाई ड्रप गर्नुहोला हामी त्यसलाई जतिसक्दो हामीले जस्तो तरिकाले विश्लेषण गर्छौँ हामी कोसिस गर्नेछौँ तपाईँहरूको प्रश्नको जवाब दिने हेर्दै गरौँ नि अरू पनि छ कि अलिक उल्लेख लाग्दो प्रश्न के पनि छैन त्यस कारणले गर्दा अलिकति उल्लेखनीय किसिमको अलिकति चर्चा गर्दा हुने किसिमको क्वेसनहरू ड्रप गर्नुभयो भने यो सेसन अझै इन्ट्रेस्टिङ भएर जानेछ ममता ब्यानर्जीले अब यहाँ त्यति साह्रो बेसी छैन रहेछ यो पहाडको अब के हुन्छ भन्ने हिसाबमा छ यो यो चाहिँ विधानसभा चुनाव हो त्यस कारणले गर्दाखेरि यो बङ्गालमा सरकार बनाउने चुनाव हो यसको मुद्दा पनि केवल बङ्गालसँग जोडिएकै मुद्दा हुन्छ बङ्गालसँग जोडिएको मुद्दा भनेको विकासकै मुद्दा हो होइन विकासकै मुद्दाको लागि जिताउनु पर्ने हो बङ्गाल सरकारसँग मिलेर काम गर्नको लागि होइन विधायकहरू जान्छन् र विकासको केही प्रक्रियाहरू लिएर आउँछन् केही योजनाहरू लिएर आउँछन् त्यसकै लागि मात्रै हो यसको मेन उद्देश्य भनेको चाहिँ त्यही हो योभन्दा अघि जिटिए थियो चुनाव अहिले यो इलेक्सन कमिसनले गर्दाखेरि यसलाई स्थगित छ अहिले राज्य सरकारकै के अरे अधिकारीलाई यसको के अरे भार सुम्पिएको छ यो पछाडि के हुन्छ भन्ने खालको माहौल बनिरहेको छ अहिले सबैको मनमा त्यही छ भाजपाले जित्यो कि भाजपा चाहिँ जिटिएमा जान्छ भन्ने हिसाबले छ तर बङ्गालमा ममता ब्यानर्जीको सरकार बन्यो भने त भाजपालाई जिटिएमा राख्ने त सवाल उठ्दैन आउने स्पेस दिँदैन आउने स्पेस त दिँदैन कि दुईवटा मात्रै अप्सन छ कि एउटा फेरि मनोनित गरेर कसैलाई विमल गुरुङलाई पनि हुनसक्छ अथवा अनि थापालाई पनि हुनसक्छ जसलाई पनि हुनसक्छ तर राख्नुको लागि हो भने चाहिँ कसैलाई मनोनित गरेर राख्छ कि त चुनाव हुनु पर्थ्यो चुनाव भयो भने चाहिँ सबैले चुनाव नै हुनुपर्छ भन्ने किसिमको सबैको मागै छ भाजपाले अघि हामीले कुरा पनि गऱ्यौँ भाजपाले त माग गर्दैन होला होइन भाजपाले त खारेज गर्नुपर्छ होला भनेर माग गर्छ होला तर जसले पनि खारेज गर्नुपर्छ भनेर माग गर्छ यदि त्यो भाजपा हो भने भाजपाले त्यसको अप्सनमा अर्को व्यवस्था बनाउनु पर्ने हुन्छ अनि त्यो व्यवस्था चाहिँ गोर्खाको जुन मुद्दा हो त्यो चाहिँ बङ्गाल अधीनस्थ व्यवस्था होइन गोर्खाले चाहेको दार्जिलिङको गोर्खाले चाहेको व्यवस्था चाहिँ होइन यो चाहिँ सारा गोर्खाहरूको लागि एउटा छुट्टै व्यवस्था भन्ने छ त्यो व्यवस्था चाहिँ फेरि सदनमा पारित गरेर बिल पारित गरेर लिएर आउनुपर्छ भाजपाले यो ऐठनमा पर्न सक्छ त्यस कारणले भाजपाले जितेकै चुनाव गर्नुपर्छ उसलाई जुन सजिलो हुन्छ त्यतातिर जानु सक्छ यदि भाजपाले जिते खारेज गर्नुपर्छ भन्ने बित्तिकै हामीले बङ्गालमा चुनाव जितेनौँ हामी व्यवस्था ल्याउन सक्दैनौँ भन्ने खालको पोजिसनमा छैन भाजपा होइन हामीले चुनाव जितेनौँ बङ्गालमा त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको व्यवस्था चाहिँ हामी ल्याउन सक्दैनौँ भन्ने खालको स्थितिमा छैन किनभने यो बङ्गालसँग जोडेको मुद्दा नै होइन होइन यो चाहिँ सदनमा बिल ल्याउनु पर्ने भएको कारणले ऐठन हुनसक्छ तर कूटनैतिक चाल यदि भाजपाको हामीले केलाएर हेऱ्यौँ भने अहिलेसम्म पनि भाजपाले भारतीय गोर्खाहरूको लागि एउटा अलग व्यवस्था बङ्गालदेखिको छुट्टिएर निर्माण गर्ने खालको हिसाबमा एकै कदम अघि बढेको पनि हामीले देखेनौँ होइन विमल गुरुङ अब हेर्नुहोस् तपाईँहरूलाई याद छ यदि भाजपा आफैले गर्नु हो भने विमल गुरुङले दिल्लीमा बसेर घोज्दा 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 जिटिएको रिभ्यू मिटिङ बोलाएको होइन भाजपा आफै गर्ने भए त किन जिटिए रिभ्यू मिटिङ बोलाएर हुन्थ्यो र उसले आफै सदनमा बिल पास गरिहाल्थ्यो नि तर भाजपालाई केन्द्र सरकारलाई चाहिँ जहिले पनि दबाबमा बनाउनु पर्ने हुन्छ विमल गुरुङले दिल्लीमा बसेर दबाब बनाएको कारणले जितेको रिभ्यू भयो होइन विमल गुरुङले दार्जिलिङमा बसेर आन्दोलन गरेकोले गर्दा त्रिपक्षीय वार्ता भयो यसै कारणले गर्दाखेरि पनि क्षेत्रीयता जुन भन्ने योभन्दा चुनावमा धेरै बहस उठ्यो क्षेत्रीयताको बहस जुन चाहिँ उठ्यो क्षेत्रीयता चाहिँ के भन्दाखेरि चाहिँ यही हो राज्य सरकारमा दबाब त हामीले आफैले बनाउनु पर्यो केन्द्रमा पनि हामीले नै दबाब बनाउनु पर्यो र सरकारसँग बसेर वार्तामा बसेर हाम्रो मागमाथि चर्चा गरेर त्यसलाई पारित गराउने सोर्सको फोर्सको रूपमा चाहिँ एउटा कुनै न कुनै दल हुनु पर्यो त्यो त क्षेत्रीय दल हो होइन यदि भाजपा आफैले चाहिँ गर्ने हो भने
केन्द्र सरकार आफैले गर्ने हो भने तृणमूल आफैले गर्ने हो भने गरिहाल्थ्यो नि होइन, किनभने उनीहरूले गर्दाखेरि त फाइदा छ, यो भोट पनि पाइहाल्छ, किनभने जनताको आकाङ्क्षा नै पुरा हुन्छ। यो हिसाबले हेर्दाखेरि जिटिए चुनाव नै हुन्छ कि भन्ने छ, नहुन पनि सक्छ।